नागरी फार्म गढीदेवी मन्दिर तथा सार्वजनिक मन्दिर पोख्रेबुङमा आयोजित दुर्गा पूजाको अवसरमा शोभायात्रा आयोजना गरियो। विशेष पोख्रेबुङ बजार सार्वजनिक मन्दिर सञ्चालन समिति म केसियरबाट मुन्ना प्रसाद दुई शब्द भनिरहेछु। के हुन्छ भने हामीले धेरै अघिदेखि नै यो दुर्गा पूजा मनाइरहेछौँ। नौ दुर्गे दुर्गा पूजा मनाइन्छ। विशेष र हाम्रा पण्डितज्यूले एकदमै राम्रो भूमिका निभाएर उहाँले यहाँ यो पूजालाई अगाडि बढाइरहनु भएको छ अहिलेसम्म। र हाम्रो आजको दिन फुलपातीको दिन हामी भव्य रूपले शोभायात्रा निकाल्यौँ। त्यसमा हाम्रा ओम शान्तिका साथै हाम्रा यहाँ हाम्रो ज्योत्सना माताका मन्दिरबाट साथै मन्दिर सञ्चालन समितिको तर्फबाट भव्य शोभायात्रा मनाइयो। यसमा बहुतै उत्साहितसँग भक्तजनहरू आएर उहाँहरू भक्तिले यहाँदेखि चर्चम हाम्रा देवी थानसम्म पुगेर हामीले फुलपाती उहाँ देवीलाई चढाएर अहिले फेरि हामी यहाँ सार्वजनिक मन्दिरमा आइपुगिसकेको छौँ।